नमस्कार। कार्यक्रम वैदेशिक रोजगारी र व्यवसायमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामी इजरायलको रोजगारी विशेष जानकारी सुनाउँदैछौँ। गत मंगलबार मात्रै इजरायलका दीर्घकालीन स्याहार केन्द्रमा पठाइने नेपाली सहायक कामदार छनौटका लागि आवेदन दिन आह्वान भएको छ। आज बिहिबारसम्म आइपुग्दा मात्र 3 दिन भएको छ, तर यो रोजगारीको व्यापक चर्चा छ। अहिले वैदेशिक रोजगार विभागले आफ्नो वेबसाइट मार्फत 21 दिनको म्याद राखेर 1000 जनाका लागि आवेदन खुलाएको सूचना प्रकाशित गरेको छ। कम्तीमा 10 कक्षा उत्तीर्ण गरी अनमी वा सीएमए सम्बन्धी विषयमा 15 महिनाको अध्ययन पूरा गरेको वा कक्षा 12 वा सो सरहको शैक्षिक योग्यता हासिल गरी नेपाल सरकारबाट मान्यता प्राप्त तालिम प्रदायक संस्थाबाट केयर गिभिङ सम्बन्धी कम्तीमा 3 महिनाको तालिम प्राप्त गरेको हुनुपर्ने भनेर योग्यता तोकिएको छ। त्यस्तै 25 वर्षदेखि 45 वर्ष उमेर ननागेको अनि विगतमा इजरायल गई कार्य नगरेको हुनुपर्ने मापदण्ड तोकिएको छ। 1000 को माग संख्यामा 70% महिला र 30% मात्रै पुरुष माग गरिएको छ। हवाई भाडा, त्यस्तै स्वास्थ्य बीमा, पूर्व प्रस्थान अभिमुखीकरण तालिम, असल आचरणको प्रमाणपत्र, पासपोर्ट, स्वास्थ्य परीक्षण, कोभिड-19 पीसीआर परीक्षण अनि वैदेशिक रोजगार कल्याणकारी कोषमा रकम जम्मा गर्नुपर्ने शीर्षक छुट्याएर सहायक कामदार छनौटमा कामदार स्वयंले बेहोर्नुपर्ने खर्चबारे पनि जानकारी गराइएको छ। विश्व महामारी कोभिड-19 का कारण उत्पन्न भएको आर्थिक संकटले अहिले अनौपचारिक क्षेत्रमा काम गर्ने धेरै श्रमिकहरूको रोजगारी गुमेको छ, कटौती भएको छ। यो अवस्थामा श्रमिक आपूर्तिको प्रक्रियामा सरकार नै सहभागी भएर गरिएको आवेदनप्रति सबैको ध्यान केन्द्रित छ। तर यो छोटो अवधिमा यही रोजगारीको नाम लिएर प्रलोभन देखाउने अनि गलत सूचना दिएर गलत विश्वास दिनेहरू बढ्न लागेको सूचना प्राप्त भएको विभागले जनाएको छ। सरकार आफैले कामदार छनौट गर्ने हुँदा बाहिरी संस्था, बाहिरी व्यक्तिको प्रलोभन एवं बाहिरी सूचनामा विश्वास नगर्न, आधिकारिक निकायको आधिकारिक वेबसाइट हेर्न र कल सेन्टरबाट जानकारी लिन, साथै वेबसाइट मार्फत तोकिएका सम्पर्क व्यक्तिहरूबाट सम्पर्क गरी बुझ्न आग्रह गर्दै यस कामदार छनौट समितिका सदस्य सचिव एवं वैदेशिक रोजगार विभागका निर्देशक डम्बर सुनवार भन्नुहुन्छ। खास गरिकन नेपाल सरकार र इजरायली सरकार बीच भएको श्रम सम्झौता अनुसार नै नेपाल सरकार मन्त्री परिषदबाट निर्देशिका पनि स्वीकृत जारी भएको, नेपाल सरकारको तर्फबाट टोफे अर्थात् वैदेशिक रोजगार विभाग अनि इजरायली सरकारको तर्फबाट पिबा पपुलेसन एन्ड इमिग्रेसन अथोरिटी, यो दुईवटा संयन्त्र बीचमा चाहिँ समन्वय गरेर कामदार छनौटको प्रक्रिया अगाडि बढाउने भए प्रोटोकलको आधारमा हामीले छनौट प्रक्रिया थालनी गर्यौं। पछिल्लो महामारी जुन विश्वभरि फैलिएको छ, यसको बीचमा पनि हामीले कसरी स्वास्थ्य मापदण्डहरूको पालना गर्दै योग्य नेपाली सहायक कामदारहरूको छनौट प्रक्रियालाई व्यवस्थित गर्ने भन्नेतर्फ बारम्बार पिबा र डोफे बीचको समन्वय र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सचिवजीको संयोजकत्वमा निर्देशक समिति पनि रहेको छ। अब यो थर्ड भेरिएन्टको कुरा पनि उठिराखेको छ। स्वास्थ्य जनसङ्ख्या मन्त्रालयबाट पनि केही सूचनाहरू आउँदै गर्दा पनि के आशा गर्छौँ भने हामीले अपनाएका स्वास्थ्य मापदण्डहरूलाई ख्याल गर्दै अगाडि बढ्दै माग सङ्ख्या र यो अवसरलाई टुङ्गोमा पुर्याउनुपर्छ र छनौटलाई व्यवस्थित र छरितो बनाउनुपर्छ भनेर विभाग लागिरहेको छ। अहिले अनलाइन रजिस्ट्रेसनमा हामीले प्रारम्भ गर्यौँ। खास गरिकन योग्यताहरू नक्कली कागजातहरूका आधारमा रजिस्ट्रेसन गर्नेलाई निरुत्साहित गर्ने प्रणालीले स्वयं व्यवस्था गरेको छ एकातर्फ भने, अर्कोतर्फ हामीले अहिले अनलाइन रजिस्ट्रेसन गरिरहँदा यी रजिस्ट्रेसनहरूलाई हामीले तपाईँले आवेदन गर्नुभएको प्राप्त भयो भन्ने सूचना हामी उपलब्ध गराउँछौँ। अहिलेलाई वैदेशिक रोजगार विभाग यो नियमन गर्ने निकाय पनि भएको हुनाले प्राप्त हुन आएका सूचनाहरूलाई आधार मान्दै हामीले त्यसको अनुगमन गर्ने, चेक जाँच गर्ने र अरू सतर्कता अपनाउनलाई पनि छनौट समितिमा विशेष छलफल गर्ने र आधिकारिक सम्बन्धित निकायहरूसँग समन्वय गर्दै विभाग र विशेष गरी छनौट समिति अग्रसरताका साथ अगाडि बढेको छ। यहाँ कुनै पनि निजी क्षेत्र लगायतका कुनै पनि सङ्घ संस्थाहरूको संलग्नता वर्जित छ, त्यसलाई कुनै स्थान छैन र सम्पूर्ण आवेदकहरूलाई म विशेष अनुरोध फेरि पनि के गर्न चाहन्छु भने यहाँहरूले हामीले उपलब्ध गराएको सूचना
र सम्पर्कको लागि उपलब्ध गरिएको नाम र सम्पर्क नम्बर अर्थात् भनौँ कल सेन्टर लगायतका विभिन्न जिम्मेवार सङ्घ संस्थाहरूको सम्बन्धमा आफै स्वयं उपस्थित भएर सम्बन्धित निकायबाट जानकारी सूचना प्राप्त गर्दै आवेदन दिनुहुनलाई म विशेष अनुरोध गर्दछु। जस्तो कतिपय सुनिएको छ कहीँ कतै निकायहरूले लाखौँ रुपियाँ उठाएर हामीले नै हो इजरायलमा छनौट गरेर कामदारहरू पठाउने, हामीसँग सम्पर्क गर्नुहोस् भन्ने सूचना यता कता सुन्नमा आएको छ। यो बिल्कुल असत्य हो, तथ्यमा आधारित छैन। नेपाल सरकार आफैले छनौटका प्रक्रियाहरू माध्यमहरूबाट निष्पक्ष छनौट गरिकन रोस्टर तयार गरी इजरायलमा कामदारहरू पठाउने प्रक्रियाको थालनी भएको छ। म विशेष यही कुराहरू यहाँको सञ्चार माध्यमबाट पनि म अनुरोध गर्न चाहन्छु। परीक्षामा सहभागी हुनको निम्ति उहाँहरूलाई हामीले सूचना मार्फत सार्वजनिक गरेको योग्यताहरू हुनै पर्यो र त्यो सँगसँगै 80 पूर्णाङ्क अङ्कभारको भाषा परीक्षा लिनेछ र त्यस पछाडि 20 पूर्णाङ्क अङ्कभारको अन्तर्वार्ता लिनेछ। लिखित परीक्षामा प्राप्त गर्नुभएको अङ्क र अन्तर्वार्ताबाट प्राप्त गर्नुभएको अङ्कका आधारमा हामी मेरिट लिस्ट बनाउँछौँ। अर्थात् हामीले के भन्यौँ भने लिखित परीक्षा विशेष गरिकन भाषा कम्युनिकेसन स्किलको लागि लिँदैछौँ, तर अन्तर्वार्तामा केयर गिभरको निम्ति जो तयार हुनुहुन्छ, इच्छुक हुनुहुन्छ, उहाँहरूले आफूले प्राप्त गरेको सिप केयर गिभरसँग सम्बन्धित आफ्नो तयारी, ज्ञान, अनुभव, सिपहरूलाई पस्काउनु पर्ने हुनेछ, जसले गर्दा भोलिका दिनमा उहाँहरूले जहाँ सेवा गर्नलाई प्रस्थान गर्नुहुन्छ उहाँहरूको निम्ति पनि त्यो सुरक्षित माध्यम हुन सक्छ। फर्म भर्ने सम्पूर्ण आवेदक नेपाली दाजुभाइ दिदीबहिनीहरूमा वैदेशिक रोजगार विभाग र कामदार छनौट समितिको तर्फबाट म विशेष अनुरोध के गर्दछु भने पहिलो कुरा ठगिने सम्भावना छ है भन्ने कुरो मनमा राख्न जरुरी छ। विभिन्न निकायबाट जे जस्ता सूचनाहरू प्राप्त भए पनि यो नेपाल सरकारबाटै प्रारम्भ गरेको अभियान हो। त्यस हुनाले मैले विशेष गरिकन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, त्यस पछाडि वैदेशिक रोजगार विभाग र अझ भनौँ वैदेशिक रोजगार विभागमा स्थापना गरिएको इजरायल शाखाका सम्बन्धित कर्मचारीहरू मार्फतबाट मैले सूचना प्राप्त गर्नुपर्छ र अन्यको भनाइमा लहलहमा लाग्यो भने भोलि छनौटबाट त वञ्चित हुने सम्भावना रहन्छ नि र त्यसबाट पुग्ने दीर्घकालीन नोक्सानहरू मैले बिहोर्नु पर्ने हुन्छ। तसर्थ आधिकारिक निकायबाटै मैले जानकारी प्राप्त गरेर आवेदनको प्रक्रियामा सहभागी हुन्छु भन्ने उहाँहरूले सोचिदिनु पर्यो र सोही अनुरूप सूचनामा सम्पर्क ठेगानाहरू उपलब्ध गराइएको छ। सोसँग सम्बन्धित व्यक्तिहरूसँग सम्पर्क राखेर आफ्नो आवेदनलाई अगाडि बढाउनलाई म अनुरोध गर्छु। इजरायलको श्रम कानून निकै नै श्रमिक मैत्री भएकाले तुलनात्मक हिसाबले अन्य देशभन्दा कम समस्या आउने गरेको वैदेशिक रोजगारीको क्षेत्रमा काम गर्ने संघ संस्थाका प्रतिनिधिहरू बताउनुहुन्छ। तर वैदेशिक रोजगारीमा जानु अघि सरकारले तोकेका मापदण्डहरू पूरा गरेर जान आवश्यक हुने पौरखी नेपालका संस्थापक अध्यक्ष मन्जु गुरुङ बताउनुहुन्छ। विगत लामो समयदेखि नेपालीहरू इजरायल गएर काम गरेर फर्केका इतिहासहरू छन्। यसलाई आकर्षक र सुरक्षित गन्तव्य मुलुकको रूपमा लिएका छौँ। राम्रो आय आर्जन हुने र साथसाथै एउटा सुरक्षित गन्तव्य र अधिकांश नेपाली महिलाहरू चाहिँ त्यहाँ जाँदाखेरि एउटा केयर गिभरको रूपमा स्याहार सुसार गर्ने, वृद्ध, अशक्त, बिरामी स्याहार सुसार गर्ने कामको लागि जाने प्रचलन बढ्दो छ। कति पनि समस्यै नभएको, हिंसै नभएको त होइन, तर पनि तुलनात्मक रूपमा भन्नु पर्दाखेरि अन्य मुलुकमा भन्दा इजरायलमा चाहिँ कम हिंसा भएको र त्यहाँ जाँदाखेरि हाम्रा कामदारहरूले आधारभूत मानव अधिकारहरूको प्रत्याभूत भएको अवस्था चाहिँ हामीले पाएका छौँ। श्रमको लागि आफू दक्ष योग्य छु कि छुइन भनेर पहिला सुरुमा चाहिँ आफ्नो योग्यता दक्षता सम्बन्धी आफैले पनि सो मूल्याङ्कन गरेर जानको लागि चाहिँ कामदारहरूले हेर्नुपर्ने, विचार गर्नुपर्ने कुरा हुन्छ। त्यसमा पनि अब विशेष गरेर न्यूनतम आवश्यकता, त्यहाँको मापदण्डहरू के छ, योग्यता के छ, त्यहाँ चाहिँ कस्तो किसिमको काम गर्न जाने हो, के गर्न जाने हो, त्यहाँ गइसकेपछि परिवारसँग कसरी सम्पर्कमा रहने र जानुभन्दा पहिला नै योजना बनाएर जानु पर्यो। कति वर्षको लागि जाने, त्यो मेरो अनुपस्थितिमा मेरो परिवारको हेरचाह र मैले गरिरहेको जिम्मेवारी कसले वहन गर्ने भन्ने कुराहरू पनि जानुभन्दा पहिला नै जाने कामदारले सोच्नुपर्ने। भाषिक योग्यता के हुनु पर्दछ, मसँग न्यूनतम त्यहाँको कामको दक्षताको लागि कस्तो किसिमको काम गर्नुपर्छ, त्यहाँ कस्तो भाषा बोलिन्छ, त्यहाँको धर्म संस्कृति के छ, त्यहाँ चाहिँ गर्न नहुने कुरा के हो, एउटा व्यक्ति
जाने भएको हुनाले हामीसँग वैयक्तिक संवेदनशीलताको कुराहरूलाई पनि ध्यान दिनुपर्छ। म कस्तो कस्तो अवस्थामा म जोखिममा पर्न सक्छु, अनि जोखिममा पर्यो भने मैले चाहिँ कहाँ हार गुहार माग्ने, मेरो देशको एम्बेसी त्यहाँ छ कि छैन, छ भने एम्बेसीको सम्पर्क नम्बर, समस्या परेको बेलामा यहाँ घरमा पनि आफूले कसलाई हार गुहार माग्ने, नेपालभित्रै पनि त्यस्तै सामाजिक संस्थाहरू, आर्थिक रूपले लेखाजोखा मेरो कति लगानी हुन्छ, मैले चाहिँ जाँदाखेरि मेरो खर्च कति हुन्छ, मेरो मासिक आम्दानी कति हुन्छ, कति मैले चाहिँ कमाउन सक्छु, कति बचत गर्न सक्छु, मेरो घर खर्च कति हुन्छ, मेरो व्यक्तिगत खर्च कति हुन्छ, त्यहाँ मैले लेबी कति तिर्नुपर्छ, मैले आफ्नो आयकरहरू कति तिर्नुपर्छ, त्यहाँ मेरो खाना बस्नको सेवा सुविधाहरू छ कि छैन भने मैले व्यक्तिगत खर्चको लागि कति खर्च गर्नुपर्छ भनेर आर्थिक लेखाजोखा पनि गर्नु पर्यो। जाँदाखेरि मेरो कति खर्च हुन्छ, मेरो हवाई भाडा, स्वास्थ्य बिमा, अभिमुखीकरण तालिमको मेरो खर्च कति लाग्छ हैन, त्यसै गरेर पासपोर्ट बनाउँदा पासपोर्टको तयारीमा कति पैसा लाग्छ, मेरो स्वास्थ्य परीक्षणमा कति पैसा लाग्छ, अहिले त पछिल्लो अवस्थामा यो कोभिडको PCR पनि गरेर जानुपर्ने प्रावधान रहेको छ अनिवार्य रूपमा। त्यसै गरेर मैले वैदेशिक रोजगारको कल्याणकारी कोषमा पैसा जम्मा गर्नुपर्छ, मेरो कुल खर्च कति हुन्छ र त्यति खर्च गरे बापत चाहिँ मैले कति आम्दानी गर्छु, त्यो आम्दानीको मैले कसरी बचत गर्छु र बचत गरेको पैसालाई चाहिँ मैले नेपाल आइसकेपछि त्यो पैसालाई कसरी लगानी गर्ने, केमा लगानी गर्ने र निरन्तर रूपमा आय आर्जन गर्नको लागि चाहिँ के हुन सक्छ भन्ने कुराहरू पनि बुझेर त्यो लेखाजोखा गरेर मात्रै जानको लागि म युवाहरूलाई आह्वान गर्न चाहन्छु। र त्यस्तै गरेर त्यहाँ चाहिँ मेरो न्यूनतम योग्यता के हुनुपर्छ, दरखास्त दिने प्रक्रियाहरू के हो, त्यो प्रक्रियाहरूमा चाहिँ हामी आफू कसरी योग्य भइन्छ, दक्ष भइन्छ भन्ने कुराहरू पनि एकदम बुझेर, सबै कुरा चाहिँ एकदम जानेर, प्रक्रियाहरूको बारेमा जानेर, सेवा सुविधा शर्तहरू के हुन् भन्ने कुराहरूमा जानेर बुझेर मात्रै वैदेशिक रोजगार अथवा इजरायल जानुभन्दा पहिला चाहिँ कामदारले यी समस्त कुराहरू बुझेर मात्रै जानको लागि मेरो चाहिँ अनुरोध छ। इजरायलको विशिष्ट श्रम बजारमा नेपाली कामदारका लागि यो अस्थायी रोजगारी हो। पारिश्रमिक राम्रो भएकाले इजरायल नेपाली महिला कामदारहरूको लागि आकर्षक गन्तव्य मुलुक पनि बन्दै गएको छ। त्यहाँबाट रोजगारी गरी फर्केर आउने नेपाली श्रमिक महिलाहरू पनि प्रायजसो सन्तुष्ट नै रहेका छन्। G2G प्रक्रियाले रोजगारीलाई सहज बनाएको भए पनि अनुगमन कडा हुनुपर्ने, निरीक्षणमा ध्यान दिनुपर्ने र महिलाको माग बढी भएकाले विशेष तालिमको व्यवस्था गरिनुपर्ने आप्रवासी महिला कामदार समूह आमकास नेपालका संस्थापक अध्यक्ष विजया राई श्रेष्ठ बताउनुहुन्छ। इजरायलमा चाहिँ विशेष गरी चाहिँ उमेर पुगेर वृद्ध अवस्थामा भएको काम गर्न नसकेकोहरूलाई चाहिँ सरकारले नै एउटा कामदार राख्ने, केयर गिभर राख्ने भत्ता दिने भएकोले गर्दाखेरि चाहिँ त्यही भत्तामा राख्ने भएकोले गर्दाखेरि चाहिँ अलिकति पे पनि हाई भएको हैन, राम्रो भएकोले गर्दाखेरि चाहिँ धेरै चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ त्यो आकर्षित हुनु कारण त्यही हो। र हामीले अहिलेसम्म भेटेको जति पनि इजरायलबाट फर्किनु भएको दाजुभाइ दिदीबहिनी हुनुहुन्छ अधिकांश 99% खुसी नै हुनुहुन्छन् के। इजरायलबाट फर्किनेहरूले चाहिँ उहाँहरूले चाहिँ राम्रै अनुभव सुनाएको, यहाँ आएर भएर सङ्गठित भएको, उही पनि सङ्गठित हुनु पाएको, किनकि इजरायल भन्ने बित्तिकै उनीहरूले सबै अधिकार चाहिँ दिएको छ कि। पहिला त 10 लाख 12 लाख 8 लाख तिरेर पनि गएको पनि छ कथाहरू। पछि गएर G2G गरेपछि चाहिँ यसलाई चाहिँ हुनु चाहिँ सरकारले चाहिँ एकदमै सस्तो 2 लाख मतलब 1-2 लाखमा नै लानुपर्छ भन्ने कुरा आएको थियो, तर त्यो त्यति पैसामा चाहिँ गएको छैन। अहिले पनि जानेहरू चाहिँ 5 लाख भन्दा कम तिरेर गएको दिदीबहिनीहरू चाहिँ भेटिएको छैन हैन। र यसलाई चाहिँ अलिकति सुरक्षित बनाउनको लागि चाहिँ भन्न चाहन्छु भने सरकार आफै जिम्मा लिएकोले गर्दाखेरि G2G नै भएकोले गर्दाखेरि यसमा चाहिँ एकदमै दरो किसिमको अर्को नम्बर 1 मा त दिदीबहिनीलाई सबैले भाषाको तालिम हुन्छ, भाषाको तालिम लिनै पर्छ, मतलब ल्याङ्ग्वेज सर्टिफिकेट नभइकन जानु पाउँदैन, प्रिडिपास ओरिएन्टेसन नभइकन जानु पाउँदैन भन्नेको छ। तर पनि हुँदै पनि कतिजना दिदीबहिनीहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ त्यो मोनिटरिङको अभावले गर्दाखेरि सरकारले अलिकति मोनिटरिङमा अलिकति फितलो गरिदिएकोले गर्दाखेरि समस्या परेकै देख्छु। त्यसकारण सरकारले चाहिँ अलिकति भए पनि भाषाको हैन सिपको तालिमहरू चाहिँ मतलब अलिकति खुलेआम तरिकाले ल है इजरायल जानेहरूलाई यो तालिम छ, यो तालिम लिनै पर्छ भन्ने कुरा चाहिँ सरकारले एकदमै टोकेर भन्नु पर्यो नम्बर 1 मा त हैन। र अर्को कुरा चाहिँ डिमान्ड, यो चाहिँ विशेष गरी घरमा काम गर्ने
वृद्धहरूलाई हेर्ने होइन, खाना पकाउनु पर्ने, उनीहरूको डाइपर चेन्ज गर्नुपर्ने, उनीहरूलाई सफासुग्घर गर्ने भएकोले गर्दाखेरि चाहिँ पुरुषभन्दा महिलाकै डिमान्ड बढी भएको पनि छ र महिलाहरूले नै राम्रो काम गरेर राम्रो कमाएर आएको अवस्था पनि छ। तर कस्तो भने मैले देखेको दिदीबहिनीहरूको सेयर गरे अनुसार चाहिँ अब इजरायलीहरू चाहिँ प्रायः सबै एकदमै हेभी ठुल्ठुलो होइन, उनीहरूको जिउहरूमा पनि होइन, अनि गर्दाखेरि हाम्रो नेपालीहरू चाहिँ अलिकति सानो फिगर भएकोले गर्दाखेरि उनीहरू त्यो वृद्ध अवस्थालाई चाहिँ उचाल्नु पछार्नु परेकोले गर्दाखेरि चाहिँ त्यस्तै किसिमको विशेष किसिमको तालिम चाहिँ उनीहरूले पाउनु पऱ्यो के। जबकि हाम्रो दिदीबहिनीहरू चाहिँ 40-50 किलोको दिदीबहिनीले चाहिँ उहाँको 70-80 किलो मान्छेहरूलाई उचाल्नु पछार्नु परेको हुन्छ। त्यो पनि एउटा टेक्निक हुँदो रहेछ। त्यस्तो किसिमको तालिम चाहिँ सरकारले दिएर मात्रै पठाउनु पऱ्यो कि उनीहरूले काम गर्नु सक्छ भनेपछि मात्रै त्यो काममा पठाउनु सक्नु पऱ्यो सरकारले उसले तालिम लियो, भाषाको तालिम लियो, चिकको तालिम लियो, केयर गिभरको तालिम लियो भनेर घरवाटी पठाउने चाहिँ होइन। त्यो कुरामा पनि सरकारले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। किनकि अधिकांश दिदीबहिनी जो चाहिँ अलिकति रोगी भएर फर्किनु भएको छ इजरायलबाट, उहाँहरूको चाहिँ अलिकति मतलब शारीरिक होइन, उनीहरूको युट्रेसको प्रब्लमहरू भएको, त्यस्तो प्रब्लम भएको दिदीबहिनीहरू आइरहेको देखेको छु हामीले हाम्रो अनुभवमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ कस्तो खालको उनीहरू शारीरिक बनोटमा पनि अलिकति बलियो अनि अलिकति त्यस्तै किसिमको दिदीबहिनीहरूलाई नै तालिम दिएर पठायो भने चाहिँ मेबी अलिकति कम पनि हुन्छ त्यस्तो खालको किसिमको रोगहरू पनि होइन, समस्या पनि। फिमेल चाहिँ अलिकति म घराइसी काममा चाहिँ राम्रो हुन्छ भनेर उहाँहरूले डिमान्ड गरेको पनि हो। तर यो कुरामा चाहिँ मेबी आई थिङ्क इट्स राइट होइन, महिलाहरूले मौका पनि पाउनु पर्यो र गर्नु पनि सक्नुहुन्छ। तर त्यही किसिमको चाहिँ सरकारले चाहिँ तालिमहरूमा चाहिँ ध्यान दिनु पर्यो। सरकार आफै श्रमिक आपूर्तिको प्रक्रियामा सहभागी भइरहँदा पनि ठगीमा पर्न सक्ने र प्रलोभन देखाउनेहरू बढ्न सक्ने हुँदा स्वयं सतर्क हुन र स्वदेशबाटै बुझेर गए विदेशमा दुःख नपर्ने जानकारी गराउनुहुन्छ प्रवासी नेपाल समन्वय समिति PNCC-का अध्यक्ष कुलप्रसाद कार्की। नेपालीहरूको वैदेशिक रोजगारमा जाने जुन उच्च मनोकांक्षा छ त्यसबाट फाइदा लिने समूह चाहिँ ठुलो छ देशमा। त्यसलाई नेपाल सरकारले पनि कन्ट्रोल गर्न सकेको छैन। हाम्रो जति पनि कुराहरू गर्छौँ हामी, तपाईँ सुरक्षित भएर जानुहोस्, त्यस्तो कुराहरूको पछि नलाग्नुहोस् भनेर भन्छौँ, त्यो कुरालाई पनि धेरै मान्छेले चाहिँ विश्वास गरेको अवस्था छैन। र यो मौकामा चाहिँ धेरै मान्छेहरूसँग अब पैसा असुल गरेर उनीहरूलाई चाहिँ प्रभावित पारिसके पछाडि यसको नतिजा चाहिँ अलिक पछि मात्रै आउन सक्ने सम्भावना छ। यो मौकामा यो स्वाभाविक रूपले चाहिँ यस्ता मान्छेहरू चाहिँ लागिरहेको मैले पनि धेरै हामीलाई पनि सोध्छन् कहिलेकाहीँ यो इजरायल खुल्दैछ त्यहाँ कसलाई भनेर जान पाइन्छ भनेर सोध्नुहुन्छ। यहाँदेखि गइसके पछाडि उसलाई त्यहाँको बिरामीहरूलाई उपचार गर्नुपर्ने, कतिपयलाई इन्सुलिन लगाउनु पर्ने, सुईहरू इन्जेक्सनहरू लगाउनु पर्ने, औषधिहरू त्यो डक्टरले लेखेको प्रिस्क्रिप्सन पढेर त्यो हेरेर त्यो बिरामीहरूलाई केयर गर्नुपर्ने त्यस्तो अवस्थाहरूमा चाहिँ यो विषयमा जानकारी नभएका मान्छेहरू, यो अध्ययन नगरेका मान्छेहरू त्यसरी नक्कली सर्टिफिकेटको रूपमा लिएर गयो भनेदेखि तिनीहरूलाई चाहिँ भोलि ठुलो सजाय पनि हुनसक्छ। त्यो कारणले गर्दाखेरि उनीहरूको कसैको ज्यान गयो, कसैको मृत्यु भयो भनेदेखि त त्यहाँको सरकारले पनि उनीहरूलाई कारबाही गर्नुपर्ने अवस्था हुन आउँछ। त्यसले गर्दा जोखिम दुइटै छ। उसलाई व्यक्तिगत रूपमा हुनुपर्ने जोखिम एउटा छँदैछ। नेपालीहरूले पाउने एउटा रोजगार गन्तव्य छ, त्यो गन्तव्यमा बारम्बार पहिला गएको मान्छेहरूले अब राम्रो काम गरे भनेर पछाडि खोलेको थियो, त्यस पछाडि चाहिँ त्यहाँको कामदारहरूसँग धेरै पैसा लियो मेन पावर एजेन्सीले, भनेपछि फेरि बन्द गरेको थियो। अब पनि हामीले नेपाल सरकारले जुन यो छानबिन गरेर अब अनलाइनमै अहिले त को मान्छेको सर्टिफिकेटहरू चेक गर्ने ओर्ने त्यो कुरा पनि छँदैछ। अब यसको इन्टरभ्यू प्रोसेस पनि होला, केयर गिभर सम्बन्धीको तालिमका त्यहाँ पनि क्वेसनरहरू होलान्। ती सबै कुरा नगरिकन फेरि पुरानै तरिकाले चाहिँ गयो भनेदेखि दुइटै जोखिम, त्यो व्यक्तिगत रूपमा जाने मान्छेलाई पनि जोखिम छ र फेरि पनि रोजगारीमा प्रतिबन्ध लाग्न सक्ने सम्भावनाहरू पनि देख्छु। इजरायल भनेको एउटा कस्तो देश छ भनेदेखि वरिपरि द्वन्द्वग्रस्त क्षेत्रहरू छन्, बिचमा एउटा इजरायल भन्ने देश, त्यहाँ पनि एउटा देशबाट मात्रै त्यहाँनिर प्रवेश पाउने, हवाई उडानका लागि जोर्डनबाट मात्रै त्यहाँ चाहिँ जान सक्ने किसिमको वातावरण, त्यहाँको धरातलीय अवस्था र राजनीतिक अवस्थाले त्यस्तो किसिमको छ, द्वन्द्वग्रस्त ठाउँ छ। त्यहाँनिर चाहिँ अब विभिन्न किसिमका घटनाहरू घटिरहन्छन्, तैपनि आफ्नो देशभित्र उनीहरूले सुरक्षा दिएर अहिलेसम्म कुनै पनि वैदेशिक रोजगारमा गएको मान्छे त्यसरी धेरै हताहत भएको या त्यस्तो समस्यामा परेको भन्ने कुरो छैन। तर त्यो उनीहरूले त्यहाँको सरकारले तोकेको मापदण्ड अनुसार आफूले बसेर काम गर्नुपर्ने हुन्छ र एकदमै सेलरी पनि अब खाडी मुलुकमा हाम्रा दाजुभाइ दिदीबहिनीहरू चाहिँ $200 रोजगारीमा गइराख्नु भएको छ भनेदेखि अहिले इजरायलमा त
जम्मा जम्मी $1,600 सेलेरी एकदमै आकर्षक सेलेरी पनि हो। ती कुराहरूलाई चाहिँ त्यहाँको राजनीतिक अवस्था छ, त्यो अवस्था पनि बुझेर गयो भनेदेखि भोलि कुनै कुनै देशमा युरोपमा गयो भने एउटा देशबाट अर्को देशमा जाउँला, त्यहाँबाट चाहिँ बचौँला भन्ने अवस्था छैन। एउटै मात्रै एयरपोर्टबाट फर्केर आउनुपर्ने र वरिपरि द्वन्द्वग्रस्त क्षेत्र भएको हुनाले त्यो किसिमको वातावरण पनि बुझेर जानुपर्ने, त्यहाँको केही अप्ठ्याराहरू पर्न सक्छन् है। यो अप्ठ्यारो पर्यो भने म यति चाहिँ मसँग हिम्मत छ भन्ने किसिमको पनि एउटा नलेज लिएर जानुभयो भनेदेखि कामको अलावा आफ्नो सिपको अलावा ती कुराहरू पनि मनमा लिएर चाहिँ जानुभयो भनेदेखि कामदारहरूलाई एकदमै राम्रो पनि हुन्छ। सबभन्दा कुरो चाहिँ हामीले सरकारले तोकेको मापदण्ड पुरा गरेर कम्पिटिसनमा चाहिँ छनौट भएर जाने र त्यही अनुसारको काम गर्न सक्यो, उहाँ गएर काम गर्यो भनेदेखि अवश्य पनि राम्रो हुन्छ जस्तो लाग्छ। इजरायलको रोजगारी सरकारी प्रतिष्ठाको रोजगारी हो। सरकारी प्रक्रियाबाट रोजगारीका लागि छनौटमा पर्ने हुँदा आवेदनको संख्या बढ्ने देखिन्छ। तर तोकिएका मापदण्ड पुगेकाले मात्र र विभागको वेबसाइटबाट जानकारी लिएर सो अनुसार आवेदन दिन सम्बन्धित सबैलाई आग्रह गरिएको छ। ख्याल गरौं, सरकारी प्रक्रियामा सरकारले दिएको सूचना महत्त्वपूर्ण हुन्छ, अरू व्यक्ति या संस्थाको होइन। अर्को हप्ता यसबारे अन्य जानकारी राख्ने नै छौं। साथै दक्षिण कोरियाको रोजगारी बारे पनि भइरहेको प्रयास र सम्भावनाबारे जानकारी गराउन हामी उपस्थित हुनेछौं। कार्यक्रमबारे केही बुझ्नको लागि वैदेशिक.radio@gmail.com मा इमेल पठाउन वा 9886 46 25 08 मा फोन गर्न सक्नुहुन्छ। कार्यक्रमबाट आजलाई हामी बिदा हुन्छौं। नमस्ते।